सबैजनालाई म प्रवेश पन्थको नमस्कार साथीहरू आज म एउटा बेग्लै किसिमको भिडियो लिएर हजुरहरूमा प्रस्तुत भएको छु आज हामी हाम्रो आफ्नै घर आँगनमा पाइने औषधीय गुण भएको जडीबुटीको बारेमा कुरा गर्नेछौँ आजको भिडियो एकदमै इम्पोर्टेन्ट भएको कारणले अन्तिमसम्म नछुटाइ हेर्नुहोला साथीहरू आजको समयमा संसारभरिको मानिसलाई एउटै कुराको चिन्ता छ कसरी स्वस्थ रहन सकिन्छ भनेर हामीहरूलाई थाहा नहुन सक्छ यदि हामी आफै र हाम्रो परिवारमा कसैलाई केही बिमारी केही रोग लागेमा के गर्ने भनेर हो आज हामी यही विषयमा केन्द्रित भएर कुरा गर्नेछौँ आज हामी हाम्रै घर आँगनमा भएको एकदमै औषधीय गुण भएको जडीबुटीको बारेमा कुरा गर्ने जुन जडीबुटीहरू हामीले हाम्रो घर आँगनमा सजिलैसँग पाउन सकिन्छ साथीहरू भिडियो सुरु गर्नुभन्दा अगाडि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनुहोला साथसाथै लाइक कमेन्ट सेयर गरेर पनि नभुल्नुहोला साथीहरू र अब म यसै गरी हजुरहरूलाई भन्न गइरहेको छु कुन कुन रोगको लागि कुन कुन जडीबुटी प्रयोग गर्न सकिन्छ भनेर साथीहरू भिडियो लामो हुन सक्ने भएर मैले छोटकरीमा भन्दैछु कृपया सुनिदिनुहोला दालचिनी रुगा खोकी ज्वरो एलर्जी छ भने दालचिनीको प्रयोग गर्न सकिन्छ दुधे घाँस पाइल्सको समस्या छ भने दुधे घाँस प्रयोग गर्न सकिन्छ चडीमडी भोक नलाग्ने पेटको समस्या छ भने चडीमडी प्रयोग गर्न सकिन्छ बेथु पत्थरी तथा मूत्र सम्बन्धी समस्या छ भने बेथु प्रयोग गर्न सकिन्छ सिउडी छाला सम्बन्धी चरमरोगको समस्या छ भने सिउडी प्रयोग गर्न सकिन्छ नाकफनी कब्जियतको समस्या छ भने नाकफनी प्रयोग गर्न सकिन्छ बाघनखी दाग चिलाउने समस्या छ भने बाघनखीको प्रयोग गर्न सकिन्छ ढाडेको झार सेतो दाग तथा टाउको दुखाइ रहेको छ भने ढाडेको झार प्रयोग गर्न सकिन्छ पिपल विकार रक्तचाप जस्ता विभिन्न रोगको लागि पिपल एकदमै उपयुक्त जडीबुटी हो हामीले पिपलको प्रयोग गर्न सकिन्छ मेवा मेवाको जुस मेवाको पात पातको जुस कोलेस्ट्रोल रोगको लागि एकदमै उपयुक्त जडीबुटी हो हामीले कोलेस्ट्रोल हुँदा मेवाको पात मेवाको पातको जुस मेवा पात मेवाको मेवा जुस प्रयोग गर्न सकिन्छ स्वर्ण छिरी दम कम साथसाथै त्वचा रोग छ भने छिरीको प्रयोग गर्न सकिन्छ दुधी कमजोरी हटाउन दिनमा धेरै पटक दिशा हुने समस्या छ भने दुधीको प्रयोग गर्न सकिन्छ धतुरो धतुरो हामीले कपालको जुम्रा मार्न प्रयोग गर्न सकिन्छ साथीहरू आज यति नै जडीबुटीको बारेमा कुरा गरे अर्को भिडियोमा यी जडीबुटीहरूलाई कसरी प्रयोग गर्ने भनेर आउनेछु